भन्नु साथीहरू, एग्रिकल्चर भविष्य छ, एग्रिकल्चरमा शक्ति छ। नमस्ते, म प्रवेश सुवेदी। आज पनि म हजुरहरूसँग एउटा नयाँ भिडियो लिएर आएको छु। पहिला मैले हजुरहरूसँग कृषिको चुनौती, कृषिको समस्या र कृषि कसरी दिगो विकासका निमित्त बलियो खम्बा बन्न सक्छ भन्ने विषयमा भिडियो लिएर आएको थिएँ। तर आजको भिडियो तीनवटा विषयमा केन्द्रित रहेर आज म हजुरहरूलाई भन्नेछु। पहिलो भनेको चाहिँ तपाईँको नेपालको इकोनोमी, दोस्रो भनेको एग्रिकल्चर, किनकि हजुरहरूले मलाई रिक्वेस्ट गर्नुभएको थियो एग्रिकल्चरसँग रिलेटेड भिडियो बनाउनुहोस् भनेर, र तेस्रो भनेको चाहिँ एउटा प्र्याक्टिकल इक्जाम्पल बोनस स्वरूप मैले हजुरलाई लिएर आएको छु। अन्तिम समयमा म हजुरलाई यो बोनस भन्नेछु, कृपया अन्तिम समयसम्म मलाई साथ दिनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। र आजको भिडियो सुरु गरौँ। 6 लाखभन्दा बेसी नेपालीहरू अहिले नेपाल फर्कदै हुनुहुन्छ विदेशबाट। नियमित रूपमा श्रम बजारमा करिब 5 लाख नयाँ जनशक्ति बजारमा आउँदै हुनेछन् र करिब 13 लाखभन्दा बढी सूचीकृत बेरोजगारहरू रहेको तथ्याङ्कलाई हेर्दा रोजगारको व्यवस्थापन गर्नका निमित्त त्यति सहज हुने देखिएको छैन। युनेस्कोको रिपोर्ट अनुसार तपाईँको 87,96,000 जना स्टुडेन्ट्सहरूलाई यो कोभिड-19 कोरोनाको लकडाउनले प्रभाव पारिरहेको छ। र नेपालको सबैभन्दा टप लार्जेस्ट इन्डस्ट्री अर्थात् टुरिज्म इन्डस्ट्री, हेर्नुहोस् है, टुरिज्म इन्डस्ट्रीले 8% भूमिका खेलेको हुन्थ्यो नेपालको इकोनोमीमा। सामान्य अवस्थामा तपाईँको 70% चलिरहेको टुरिज्म क्षेत्र अहिले 10% भन्दा पनि न्यून चल्ने विज्ञहरूको भनाइ छ। र नेपाल होटल सङ्घले त तपाईँको 6 महिनासम्म होटल नै बन्द गर्ने निर्णय गरेको छ। 12.5% मात्र तलब दिने निर्णय गरेको छ। अहिले ब्याङ्कहरूलाई एकदमै समस्या छ, किनकि अब हेर्नुहोस् है, ब्याङ्कले लगानी गर्ने हो। ब्याङ्कले लगानी गर्ने भनेको तपाईँको चाहिँ टुरिज्म सेक्टरमा, हाइड्रो पावरमा, र त्यसै गरेर म्यानुफ्याक्चरिङमा र रेमिटेन्सबाट पनि चल्ने गर्दथ्यो। तर यसपालि चाहिँ तपाईँको अब यो लकडाउनको कारणले, कोभिड-19ले गर्दाखेरि तपाईँको टुरिज्म चलेको छैन, म्यानुफ्याक्चरिङ इन्डस्ट्री चलेको छैन, हाइड्रो पावर चले तापनि तपाईँको रेमिटेन्स चलेको छैन, जसको कारणले गर्दाखेरि ब्याङ्कले आफ्नो स्टाफहरूलाई पाल्नका निमित्त पनि गाह्रो भइरहेको छ। र सामान्य अवस्थामा पनि हामीले बुझ्न सक्छौँ कि अहिले चाहिँ तपाईँको लेस सप्लाई भएको छ, डिमान्ड हाई रहेको छ, जसको कारणले गर्दाखेरि तपाईँको महँगी बढेको छ। र हेर्नुहुन्छ भने तपाईँको 62% मानिसहरू तपाईँको इन्फर्मल सेक्टरमा आबद्ध छन्, र त्यसमध्ये पनि तपाईँको 85% चाहिँ इन्फर्मल्ली इम्प्लोय भएका छन्, इन्फर्मल्ली रोजगारमा आएका छन्। आऊ न तिमी काम गर्न आऊ न भनेर चाहिँ तपाईँको कुनै पनि कागजात बिना नै कामदारहरूले काम गरिरहनु परेको छ, जसको कारणले गर्दाखेरि उहाँहरूलाई कुनै पनि सोसियल सेक्युरिटी छैन, कुनै पनि इन्सुरेन्स छैन, र कुनै पनि एनुअल लिभ पनि छैन, जसको कारणले गर्दाखेरि सबैभन्दा समस्या उहाँहरूले भोग्नु परेको छ। र अर्को कुरा भनेको चाहिँ तपाईँको कम्प्लिमेन्टरी प्रडक्ट हुन्छ र सब्स्टिट्युट प्रडक्ट हुन्छ। कम्प्लिमेन्टरी प्रडक्ट भनेको हामीलाई जुन चाहिन्छ हाम्रो देशमा छैन, त्यस्तो समयमा चाहिँ हामीले किन्नै पर्छ। अन्यथा जुन पनि सब्स्टिट्युट प्रडक्टहरू छन् त्यो चाहिँ अब हामीले नेपालबाटै बनाउनु पर्ने आवश्यकता रहेको छ। जस्तो कि तपाईँको अहिले सामान्य अवस्थामा के हुन्थ्यो भने नेपालका किसानहरूले आफ्नो मूल्य नपाउने गर्दथे, र जसको कारणले गर्दाखेरि हामीले खाद्यान्न नेपालबाट इन्डिया जान्थ्यो र इन्डियाको कोल्ड स्टोरमा केही समयसम्म बस्थ्यो, र त्यस पछाडि इन्डियाबाट आउने गर्दथ्यो र हामीले बढी पैसा तिर्नुपर्ने यस्तो अवस्था थियो सामान्य अवस्थामा। अब हामीले के गर्न सकिन्छ भने एटलिस्ट हामीले चाहिँ खाद्यान्नमा चाहिँ हामीले यो चाहिँ हाम्रो सब्स्टिट्युट प्रडक्ट नै त हो, सो जसको कारणले गर्दाखेरि हामीले नेपालकै खाद्यान्नहरूलाई अबको समयमा प्रयोग गर्न जरुरी छ। अब बजारमा यो बिक्न जरुरी रहेको छ। र अबको सबैभन्दा इम्पोर्टेन्ट क्षेत्र अर्थात् मैले रेमिटेन्सको कुरा गरेको थिएँ, रेमिटेन्सको सेक्सनमा आएका छौँ। नेपालको इकोनोमी भन्ने बित्तिकै रेमिटेन्स जोडिन्छ, किनकि नेपालको जिडिपीमा रेमिटेन्सले सबैभन्दा बढी भूमिका खेलेको छ। तपाईँको 28% त तपाईँको जिडिपीमा रेमिटेन्सले भूमिका खेलेको छ। र नेपालका प्रत्येक 3 घरबाट एकजना वैदेशिक रोजगारका लागि जाने गर्दछन्। र यो रेमिटेन्स के को लागि चाहिँ प्रयोग हुन्छ त? विशेष गरेर नेपालमा रेमिटेन्सको प्रयोग तपाईँको चाहिँ लोनहरू तिर्नको लागि प्रयोग गरिएको हुन्छ। विभिन्न अन्य देशहरूबाट चाहिँ नेपाल सरकारले जुन लोन लिएको हुन्छ त्यसलाई चाहिँ तिर्नका निमित्त यही रेमिटेन्सको पैसा चाहिँ खर्च गरिएको हुन्छ। अहिले तपाईँको यो कोभिड-19 यो भाइरसको कारणले गर्दाखेरि तपाईँको चैत महिनामा मात्रै तपाईँको 34 अर्ब 48 करोड रेमिटेन्स भित्रिएको छ। यो भनेको सामान्य अवस्थाभन्दा आधा मात्रै रहेको छ। भन्न खोजेको तपाईँको एक महिनामा तपाईँको करिब तपाईँको चाहिँ
70 अर्ब जति नेपालमा आउने गर्दछ। हामी यहाँबाट पनि बुझ्न सक्छौँ कि हामी कति रेमिटेन्समा निर्भर छौँ। अब रेमिटेन्समा निर्भर हुनुको बेफाइदा पनि रहेको छ। किन बेफाइदा रहेको छ भने नेपाल रेमिटेन्सबाट आउने सबैभन्दा बढी पैसा आउने भनेको सबै तपाईको यी खाडी मुलुकहरूबाट रहेको छ र खाडी मुलुकहरूको अब तेलबाट बन्ने चाहिँ तपाईको इलेक्ट्रिक भेहिकल्सहरू आउन सुरु गरेका छन्, जसको कारणले गर्दाखेरि यदि त्यो कन्ट्रीमा केही इकोनोमिक प्रब्लम आउने बित्तिकै हाम्रो देशमा पनि त्यो प्रब्लम स्वतः आउने गर्दछ, जसको कारणले गर्दाखेरि अब हामीले त्यो रेमिटेन्सको पैसालाई हामीले सही ठाउँमा प्रयोग गर्यो भने मात्र हामी राम्रो हुन्छ, अन्यथा हामी सबै प्यारालाइज हुने अवस्था रहेको छ। तपाईको सामान्य अवस्थामा नेपालबाट एक महिनामा 50,000 जना चाहिँ रोजगारको लागि, वैदेशिक रोजगारको लागि जाने गर्नुहुन्छ। र अहिले मलेसियामा चाहिँ तपाईको 15 महिनादेखि बन्द भएको कारणले गर्दाखेरि उहाँ चाहिँ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै शास्ति खेप्नु परिरहेको छ। राष्ट्र ब्याङ्कको आर्थिक वर्ष 2071-72 को समयमा तपाईको रेमिटेन्सको रकम 25.3% चाहिँ तपाईको ऋण तिर्नका लागि उपभोग हुन्छ। त्यसै गरेर 23.9% खाद्यान्न तथा लत्ता कपडामा लगायत दैनिक उपभोग वस्तुमा हुन्छ। 9.7% तपाईको शिक्षा तथा स्वास्थ्यमा हुन्छ। 3.5% तपाईको विवाह व्रतबन्ध लगायत सामाजिक कार्यमा हुन्छ। त्यसै गरेर 3% घरेयासी सम्पत्ति खरिदमा प्रयोग हुने गरेको छ र रेमिटेन्सको 28% चाहिँ तपाईको बचत र 1.1% मात्र उत्पादनमूलक क्षेत्र अर्थात् व्यापार व्यवसायमा लगानी भएको देखिएको छ। अब यहाँबाट पनि हामीले बुझ्न सक्छौँ यो 71-72 को रिपोर्ट हो, अहिले चेन्ज भएको छ, तर पनि समग्रमा तपाईको इसेन्स के रहेको छ भने तपाईको उत्पादन र उद्यमशीलतामा चाहिँ बढी जुन रेमिटेन्स छ त्यो प्रयोग गर्नुपर्ने आवश्यकता रहेको छ, जुन चाहिँ भइरहेको छैन। र यदि यो हामीले चाहिँ उत्पादन र उद्यमशीलतामा चाहिँ हामीले प्रयोग गर्न सक्यो भने नेपाललाई रेमिटेन्स एउटा बहुमूल्य उपहार नै रहेको छ। र अब चाहिँ तपाईको सार्क कन्ट्रीहरूमा हेर्ने हो भने सबैभन्दा बढी रेमिटेन्स भित्रिने देश भनेको चाहिँ तपाईको इन्डिया रहेको छ। यद्यपि इन्डियाको जम्मा 2.9%, लगभग 2.9% मात्र यसले चाहिँ इन्डियाको जीडीपीमा सहयोग पुर्याएको देखिन्छ भने नेपालमा चाहिँ तपाईको 28%, 2018-19 को रिपोर्ट हो यो चाहिँ तपाईको 28% सहयोग पुर्याइरहेको छ रेमिटेन्सले। 2018 र 2019 को रिपोर्ट अनुसार तपाईको नेपालमा लगभग 880 बिलियन चाहिँ तपाईको रेमिटेन्स आएको छ र त्यसै गरेर चाहिँ जीडीपीमा 2018 र 19 मा चाहिँ 25% चाहिँ जीडीपीमा सहायता पुर्याइरहेको थियो रेमिटेन्सले। सबैभन्दा बढी जाने ठाउँहरू चाहिँ तपाईको कतार, युएई, साउदी अरब, कुवेत, बहराइन, इन्डिया, मलेसिया, युएसए, जापान, साउथ कोरिया रहेका छन्। र त्यति मात्र नभएर तपाईको 2010 देखि तपाईको 2018-19 आउने क्रममा तपाईको 45,40,906 जना चाहिँ तपाईको लेबर तपाईको रिटर्न फर्ममा लेबर एप्रुभल नै गरेर चाहिँ बाहिर गइरहनु भएको छ र इन्डियामा कति गइरहनु भएको छ यो यसमा चाहिँ इन्क्लुडेड छैन। अब सोलुसन के त भन्दाखेरि चाहिँ सोलुसन के हो भने माइग्रेन्ट वर्करहरूलाई तपाईको चाहिँ बिजनेस गाइडेन्स दिन जरुरी छ, टेक्निकल एसिस्टेन्स दिन जरुरी छ, क्रेडिट दिन जरुरी छ, लोन दिन जरुरी छ र त्यसै गरेर सेल्स प्रमोसन र अर्को भनेको टेक्नोलोजीको पनि ज्ञान दिनको लागि अत्यन्तै आवश्यकता रहेको छ। माइग्रेन्ट वर्करहरू जो पनि दाजुभाइ दिदीबहिनीहरू बाहिर काम गर्नुभएको छ, अब उहाँहरू नेपाल आउने बित्तिकै यो भोकेसनल ट्रेनिङहरू दिनको लागि एकदमै आवश्यकता रहेको छ र उहाँहरूले जे पनि उहाँ सिक्नुभयो, तपाईको चाहिँ किसानी गर्न सिक्नुभयो, कसरी रोप्ने, कसरी के फलाउने भन्ने कुराहरू जे पनि सिक्नुभएको छ त्यसलाई चाहिँ अब व्यापारमुखी अथवा व्यवसायमुखी चाहिँ बनाउन आवश्यकता रहेको छ। अब चाहिँ खास काम नभएका जुन राजदूतावासहरूलाई चाहिँ बन्द गर्नुपर्ने आवश्यकता छ र त्यसै गरेर चाहिँ अथवा डाउनग्रेड गर्न पनि सकिन्छ र नेपालमा कतिपय व्यक्तिहरू कृषि क्षेत्रमा कदम पनि चालिसक्नु भएको छ, जसको उदाहरणका निमित्त गोल्यान्ड ग्रुपले चाहिँ तपाईको 200 बिघा जमिन चाहिँ झापाको विभिन्न ठाउँहरूमा कमर्सियल फार्मिङ पनि स्टार्ट गरिसक्नु भएको छ। अब हेर्नु साथीहरू, म तपाईहरूलाई एकदमै गम्भीर स्टेटमेन्ट भन्न गइरहेको छु, यसलाई ध्यानपूर्वक सुन्नु होला। नेपालमा खाद्यान्नमा मात्रै तपाईको 220 बिलियन रुपैयाँको आयात हुने गर्दछ। 220 बिलियन रुपैयाँ। यहाँबाट पनि हामीले बुझ्न सक्छौँ कि हामी खाद्यान्नको लागि पनि कति अरूमा निर्भर भइरहेका छौँ।
र यदि हामीले कमाउनु पर्ने छ भने कति कमाउन सक्छौँ हामीले कृषिबाट भन्ने कुरा पनि यो स्टेटमेन्टबाट हामी बुझ्न सक्छौँ। र नेपालमा जुन चाहिँ तपाईँको अनुदान दिने कुरा थियो, अनुदान चाहिँ तपाईँको निगरानीमा हुनुपर्छ एउटा कुरा, र दोस्रो कुरा भनेको चाहिँ अनुदानमा भन्दा पनि तपाईँको कोल्ड स्टोरेजहरू बनाउनका निमित्त, एग्रो बेस्ड इन्डस्ट्रीहरू बनाउनका निमित्त, र त्यसै गरेर चाहिँ तपाईँको प्रत्येक ठाउँमा कस्टमर हायरिङ सर्भिस अर्थात् मेसिनरीहरू चाहिँ हायरमा दिने, कृषकहरूलाई हायरमा दिने यस्तो प्रबन्धहरू ल्याउन जरुरी छ। र त्यसै गरेर चाहिँ यसलाई चाहिँ कमर्सियलाइज रूपमा पनि अगाडि बढाउनु पर्ने आवश्यकता छ। र यसलाई चाहिँ कसरी, हेर्नुहोस् है, एउटा कुरा हामीले बुझ्न जरुरी छ कि टी सर्ट किन्नु र टी सर्ट किन्नुमा खर्च गर्नु र टी सर्ट बनाउने उद्योगमा खर्च गर्नुमा फरक रहेको छ। र हामीले के गरेका छौँ, रेमिटेन्सको जति पनि पैसा आएको छ त्यसलाई चाहिँ हामीले केमा खर्च गरिरहेका छौँ, टी सर्ट किन्नुमा, न कि टी सर्ट बनाउने उद्योगमा खर्च गर्नुपर्ने थियो। तर हामी टी सर्ट किन्नुमा नै हामी के गरिरहेका छौँ, खर्च गरिरहेका छौँ, जसको कारणले गर्दाखेरि हाम्रो जुन नेपालको अर्थतन्त्र मजबुत रहेको छैन। र नेपालको खाद्यान्नहरू नेपालमा हेर्नुहोस् एकदमै डिमान्ड छ, अन्तर्राष्ट्रिय स्तरमा नै एकदमै डिमान्ड रहेको छ अर्ग्यानिक फुडहरूको, जसमध्ये चाहिँ तपाईँको भेजिटेबल्सहरू, फ्रुट्सहरू चाहिँ नेपालबाट निर्यात पनि हुने गर्दछ विभिन्न देशहरूमा, जस अन्तर्गत तपाईँको युएई, तपाईँको कतारहरू, तपाईँको युरोपियन कन्ट्रिजहरू र चाइना पनि आएको छ। र अब रोजगारको कुरा गर्ने क्रममा, रोजगार उपलब्ध गराउने क्रममा तपाईँको उद्योग क्षेत्रले 8.1% भूमिका खेलेको छ। र त्यसै गरेर तपाईँको निर्माण क्षेत्रले तपाईँको 14% भूमिका खेलेको छ भने पर्यटन क्षेत्रले 10 लाख जनालाई रोजगार दिने गर्दै आएको थियो। र अब तपाईँको कृषिले कति गरेको छ भने अहिले पनि 60% रोजगार दिनको लागि कृषि नै रहेको छ। र यहाँबाट पनि हामीले बुझ्न सक्छौँ कि कृषिमा कति शक्ति छ भनेर। त्यसै गरेर तपाईँको टिलिङ, प्लान्टेसन, टिलिङ भन्नाले जोत्ने, तपाईँको प्लान्टेसन, हार्भेस्टिङ र तपाईँको विडिङ, झारहरू निकाल्नेदेखि लिएर सबै कुरामा यदि चाहिँ हामीले प्राविधिक रूपमा गर्न सकियो भने त्यो जुन 220 बिलियन रुपैयाँ जुन चाहिँ हामीले आयात गर्दै आएका थियौँ त्यो नेपालमै रहनेछ र यसले कतिलाई रोजगार दिनेछ भन्ने कुरा हामी अनुमान पनि गर्न सक्दैनौँ। साथीहरू, अबको क्रममा मैले हजुरहरूलाई भनेको थिएँ बोनसमा के रहेको छ भने एकजना तपाईँको विदेशी ज्याक जसले चाहिँ एभोक्याडो फार्मिङ गरिरहनु भएको छ, उहाँसँग लिएको एउटा सानो इन्टरभ्यू हजुरहरूको लागि। My name is Jack Turner from England, and as he said, I've been coming here for 15 years, and now I'm getting into farming as a way of sustaining myself over here. सो तपाईँले यसमा चाहिँ मैले तपाईँको चाहिँ युकेमा भन्दा यहाँ चाहिँ नेपालमा के छ यो सेक्टर, यो एग्रिकल्चर सेक्टरमा चाहिँ तपाईँले के देख्नु भएको छ? What do you think, what do you see in the farming sector in Nepal? In Nepal, Yeah, it's a scope and it's I think it's an industry that not many people are doing. A lot of people are going abroad, and there's a lot of rich, fertile land which is not being used at all. But the potential is huge. Right. So what we need to do in order to have this avocado farming plantation? What we need to do, Yeah. well, first you need to scope your land and find the rich soil. That's the most important thing, I think. Because there's a lot of land which is full of rocks, full of sediment that you don't want. It will kill the plant. So find the rich soil, and we need to dig a big hole, meter by a meter down, fertilize it, take out all of the stones, all of the weeds. And what we did with these ones is we put agri-lime. It will kill off any pests, anything like that. You leave it for a week, and we planted these. They're about this big. We bought them from a nursery. Yeah, and water them every day. Take good care of them. They're like children. They need a lot of love and a lot of care. Lot of love and a lot of care. Okay. So most important thing is water, isn't it? Yes, absolutely. Yeah, okay. So what's the how long does it take to give the fruits? Up to 6-7 years. 6-7 years. Yeah, it depends on the soil. On the soil. These ones have been quite slow. Now this is 3 years old. I would imagine another 3 years. So what would you like to tell about these avocados market? In the market. In the market? Yeah. So what's the selling price and people use this on a daily basis or like that? Yeah, I mean prices range from 400 to 600, 700 even. Yeah, 400 to 600 per kg. Yeah, per kg.
What I've done here is I've put in water tanks. So on every level, we have water storage. Okay. Which will make it a hell of a lot easier. You just, with the bucket, go one by one. Yeah. But yeah, in the hilly areas, it's very difficult. Okay. Even planting these took 3 to 4 weeks. 4 weeks. Just you need to look for under the leaves. You often get black bugs and mites. If you start to get them, we wash with neem soap. Neem soap, yeah. And sometimes there's discoloration. We use buffalo urine. That seems to be a good medicine. It has uric acid. That's very good for them. Hailstones, it's very hard to avoid. Very hard to avoid. But I would say to prevent the tree from going too tall, we take this top part and take it out, and it will force the underside to grow out. Okay. If you have a very, very tall tree and the fruits come, it becomes very dangerous to pick them because you're climbing very high. Yeah, exactly. So you want to have a wider tree, not a tall tree. I would say if you're looking to get into agriculture, especially, first find your land, find where you want to do it. Secondly, find what you would like to grow. Thirdly, get a good team together. Yeah. And remember that it's not going to be easy, but in the end, it will be very profitable. And you don't have to go so far abroad to make a future for yourself. Yeah. I mean, when you come out to rural Nepal and you see the barren land and the houses with elderly women there on their own with no manpower, because the youth have gone outside and left them there alone. But if you can come together and work with your own land and provide something, you get the community together, not just yourself, you can create something very special. Hannu साथीहरु, agriculture भविष्य छ, agriculture मा शक्ति छ. साथीहरु, यदि यो भिडियो मन परेको छ भने कृपया लाइक गर्नुस्, शेयर गर्नुस् र सब्स्क्राइब गर्नुस् र मेरो अनुरोध के छ भने यसलाई सक्दो हजुरहरूले शेयर गर्नुस् र नेपालमा अब कृषिको क्रान्ति ल्याउन जरुरी छ र त्यसलाई पूरा गर्नका निमित्त कृपया यो भिडियोलाई शेयर गर्नुस् र मेरो हौसला बढाउनुस्. जाँदा अन्तिममा म सदैव यही भन्छु, बी सिम्पल बी स्याम्पल. नमस्ते.